अब तपाईँहरूलाई चाहिँ म के तपाईँहरूको चाहिँ बेस्ट स्ट्राटेजी म भएको भए चाहिँ के गर्थेँ भने चाहिँ अब तपाईँको आई वान्ट टु लिभ नाउ अनि त्यो राम्रो घरमा चाहिँ म आई वान्ट टु लिभ नाउ सो तपाईँको अहिलेको घर हेर्दाखेरि अब त्यतिको लेभलको घर त आई थिङ्क इट्स गुड म भएको भए नि म हान्थेँ होला म त्यतिको अहिलेको त्यो फोटोको घर होइन तिन लाखमा त्यहीँनिर होइन फोक्सटनमा चाहिँ म 3 लाखमा चाहिँ त्यतिको घर हाएँ म 3 लाख घर म हान्थेँ होला अनि त्यो घटेर पनि जान्छ होला अब 3 लाखमै हान्छु भने नि अलिक 3 लाख 50 हजारको चाहिँ मेबी घटाएर मेबी 3 लाख जस रफली 3 लाख भनौँ न होइन 3 लाखको चाहिँ अब 25% चाहिँ कति हुन्छ होला तपाईँलाई अब डिपोजिट हजुर डिपोजिट 25% कति हुन्छ 75,000 भयो 75,000 होइन 25% है 3 लाखको घर रेकर्ड भएर यस रेकर्ड गुड गुड 75,000 है तपाईँको बाई द वे तपाईँको बजेट चाहिँ म यहाँमाथि स्टिल राखिरहेको छु 150,000 होइन बजेट 75,000 तपाईँको उस भयो तपाईँको स्ट्याम्प ड्युटी क्यालकुलेटर छ मैले गरेँ 24,000 ए 24,000 हो ए के ल 24,000 होइन यो ट्याक्स भनौँ स्ट्याम्प ड्युटीलाई ट्याक्स भन्छ है ट्याक्स हो 24,000 तपाईँको लिगल कस्ट तपाईँको 2,000 हो ज्या जति नै जस्तो घर किने पनि त्योभन्दा बेसी हुँदैन तपाईँको है एग्रिड लिगल सलिसिटरको फिजहरू टाइटल चेन्ज गरेको डिड ल्यान्ड रेजिस्ट्रीहरू केही गरेको त्यो 5 पाउन्ड 20 पाउन्डको के चार्ज गरेर टोटलमा 2,000 निस्किन्छ है तपाईँको त्यो पनि म्याक्सिमम हो मैले 2,000 कहिले पनि तिरेको छैन हजुर मैले मेबी 1300-1400 तिरेको छु तर मैले 2,000 राखिदिएको तपाईँहरूलाई है प्रपर्टी किन्ने बेलामा तपाईँले बिर्सिसक्नु भयो होला तपाईँले 10-15 वर्ष भइसक्यो किनेको बिर्सिसक्नु आई वुड लाइक टु रिमाइन्ड यु तपाईँलाई चाहिने प्रपर्टी किन्ने बेलामा अब चाहिने भनेको यति मात्रै है अब 2,000 पाउन्ड सलिसिटर तपाईँको 500 पाउन्ड तपाईँको मोर्गेज एडभाइजरको फिज है 500 पाउन्ड होइन मोर्गेज एडभाइजर एग्रिड 500 पाउन्ड लिन्छ तिनीहरूले अझै ब्याङ्कबाट गयो भने डाइरेक्ट ब्याङ्कबाट चाहिँ हेलिफ्याक्सबाट अथवा डाइरेक्ट नेटवर्कबाट लियो भने त्यो पनि लिन्न है मोर्गेज ब्रोकर लियो भने बल्ल 500 पाउन्ड हो है बुझ्नुभयो तपाईँको कस्ट यति हो है तपाईँले 4 लाखको घर अघि त्यो लन्डनको 4 लाखको घर किनेको भयो भने तपाईँको यो यतिको कस्ट यति नै हुन्थ्यो तपाईँको स्ट्याम्प ड्युटी चाहिँ डिफ्रेन्ट हुन्थ्यो किनभने त्यो प्राइसले गर्दा त्यही कारणले तर सलिसिटरको फिज र मोर्गेज एडभाइस चाहिँ यति हो 500 पाउन्ड चाहिँ होम सर्वे गरेको सरी होम सर्वे गर्छ तिनीहरूले है त्यो चाहिँ उसले होम सर्वे गर्छ जुन कम्पनीले दियो मैले त्यही हजुर अब जसले चाहिँ मोर्गेज दिनेवाला छ तिनीहरूले चाहिँ सर्वेको लागि पठाउँछ त्यो 500 पाउन्ड चाहिँ तिनीहरूले पहिल्यै माग्छ है 500 पाउन्ड तपाईँको त्यो 1,000 रुपियाँ हुँदैन जुनै ठाउँमा हान्यो भने तपाईँको सर्वेको 500 पाउन्ड है त्योभन्दा बेसी हुँदैन तपाईँको है अब हिसाब गरौँ तपाईँको होइन 75,000 प्लस 24,000 99 भयो प्लस 2,000 1,100,000 प्लस 1,01,000 1,02,000 एग्रिड कट है अब यो घर छ नि यो घरमा तपाईँ सिधै मुभ हुने हो अहिलेको घरमा त तपाईँले केही गर्नु पर्दैन तपाईँको सामान बोक्ने हो हिँड्ने हो केही खर्च गर्नु पर्दैन पेन्सन केही हाल्नु पर्दैन किचन सिचन केही राख्नु पर्दैन नयाँ घर थियो अहिलेको होइन त्यो 3 लाखको घर होइन ब्रान्ड नै थियो 1,02,000 हानेपछि तपाईँको त्यो घर आउने भयो म्याक्सिमम् गरिदिनु 1,05,000 हान्ने खर्च भयो ल तपाईँको 1,05,000 ल यति खर्च हुन्छ तपाईँको है 1,05,000 चाहिँ अब 1,05,000 माइनस गरौँ 45,000 बाँकी भयो है अब इन्ट्रेस्टिङ पार्ट आउँछ है फर्स्ट त तपाईँले तपाईँको ड्रिम घर पाउनु भयो 3 लाखको तपाईँको पैसा जम्मा 1,05,000 मात्रै खर्च भयो त्यो पनि मैले म्याक्सिमम् 3,000 थप्दैछु मैले त्यहाँनिर मैले तपाईँको कस्ट जति कभरहरू पनि कभर गरिदिन्छु मैले योभन्दा बेसी हुँदैन तपाईँको डेफिनेटली हुँदैन यो चाहिँ म ग्यारेन्टिड भनिदिन्छु तपाईँको होइन 1,05,000 3,000 थप्दै पनि 1,05,000 भयो होइन 1,05,000 तपाईँको बजेट छ 45,000 स्टिल बाँकी हुन्छ है अब यो 45,000 के गर्नुहोस् भने कि 45,000 चाहिँ तपाईँले अर्को मेबी अर्को 10,000 जस्तो थप्न सक्नुहुन्छ भने ल तपाईँले 10 सक्नुहुन्छ भने तपाईँको 55,000 हुन्छ है 55,000 हुन्छ अब 55,000 तपाईँले अब के गर्नु पऱ्यो भने त अङ्कल कि चाहिँ तपाईँले चाहिँ 55,000 चाहिँ अर्को टेरेस घर होइन प्योरली फर बिजनेस है प्योरली फर बिजनेस तपाईँले 55,000 चाहिँ तपाईँले चाहिँ अर्को मेबी 55,000 बाई द वे ग्यारेन्टिड भनिदिन्छु म 1,60,000-70,000 घर आउँछु अहिले है त्यो बाई द वे यो बिजनेस अन्लीमा भन्ने बित्तिकै यो इन्ट्रेस्ट अन्ली मात्रै हो यो 1,60,000-70,000 है भनेपछि ओके
मैले खास तपाईँको त्यो रिफाइनेन्सिङ नछुने भनेको तपाईँको घरको क्या अहिले अब तपाईँ यो यो स्टेज पास गरोस् भनेको मैले तपाईँलाई क्या तपाईँलाई जब यो पास गरेपछि तपाईँ बल्ल कन्फिडेन्ट हुन्छ तपाईँ अब म पहिला यो सिधाउँछु 55,000 तपाईँको अब 55,000 तपाईँको म अर्को बोर्डमा जान्छु त अब एउटा घर आयो है एक पास भयो तपाईँको घर आयो दिदी है तपाईँ यु क्यान लिभ इन अ ड्रिम हाउस त्यतिको त्यतिको मेबी डिट्याच पाएन होला तर सेमी डिट्याच र त्यो अहिलेको जतिको त पाएँ नि त तर 3,00,000 पनि त अब अलिक राम्रै थियो नि त अहिलेको त घर होइन तर 3,00,000 घर चाहिँ तपाईँको 1,05,000 पायो है अब 55,000 बाँकी छ होइन अब 55,000 बाँकी छ अङ्कल अब 55,000 चाहिँ यो बजेटले चाहिँ तपाईँको 1,65,000 घर चाहिँ ग्यारेन्टिड आउँछ तपाईँको यति घर आउँछ तपाईँको है 165,000 इन्ट्रेस्ट अनि तपाईँको मलाई म रफली भनिदिन्छु किनभने यतिको चाहिँ हामीले नै गर्ने व्यापार हो यतिको होइन यतिको चाहिँ तपाईँ इन्ट्रेस्ट अनिमा जानुभयो भने तपाईँको 55,000 टक्कै आउँछ सबै खर्च हुन्छ होला तपाईँको घर आउँछ जियो चाहिँ तपाईँको अनि 55,000 चाहिँ तपाईँको चाहिँ इन्ट्रेस्ट अनिमा चाहिँ तपाईँको चाहिँ धेरै आए £300 हुन्छ मन्थली अनि तपाईँको अर्को £25 होम इन्सुरेन्स त्यति हो तपाईँले तिर्ने 325 होइन अब फोक्सनमा अब अघि अघिको हिसाबले हेर्ने भने चाहिँ अघिको त्यो तपाईँको त्यो घरलाई चाहिँ 750 भनेको यसलाई चाहिँ मेबी 700 मात्रै भनौँ है 700 मात्रै भनौँ तपाईँको रेन्ट चाहिँ मन्थली रेन्ट चाहिँ 700 आइदियो भने £375 प्रफिट भयो होइन यहाँनिर यो त नेट प्रफिट हो अङ्कल है तपाईँको यसमा त्यो होम इन्सुरेन्स मात्रै हो जाने हाम्रो स्ट्राटेजीमा मल्टिलेटमा जाने हो भने कम्प्लिटली डिफ्रेन्ट हुन्छ तर आई थिङ्क तपाईँहरूलाई धेरै झन्झट नगरौँ एउटालाई मात्रै दिने मजाले त्यति मात्रै खाने हिसाबले चाहिँ तपाईँलाई चाहिँ 375 यो नर्मल यो एभरेजै हो कि यो सिङ्गल नेटमा यो सिङ्गल नेट प्रपर्टीमा यो एभरेजै हो क्या अब हेर्नुहोस् है तपाईँको घर छोकै छैन मैले तपाईँको अहिले सबभन्दा सबभन्दा धेरै पैसा तपाईँको घरमा छ अब हेर्नुहोस् है तपाईँको घर त नछोइकन मात्रै दिदी यता पछाडि तपाईँको एउटा घर आयो सेकेन्ड घर आयो अरे अब डोन्ट फर्गेट थर्ड डोन्ट फर्गेट द थर्ड वान बिर्सिनु भयो क्या कुन चाहिँ नलाग थर्ड घर थर्ड वान टु निद्रा नलाओस् भनेर दिदीलाई सोध्यो कि कुन चाहिँ नि होला त थर्ड घर भोजिरहेको तपाईँको अहिले कति हो के अरे रिपेमेन्ट 400 कतिले त्यो त अझ फुल्ली रिपेमेन्टमा त्यो रिपेमेन्टमा जान्नै पर्दैन फेरि तपाईँहरू त अब त त्यो यो सिनेरीमा आउने बित्तिकै त्यो त बिजनेसको घर भयो त्यो त अब इट्स नो मो एनी वे तपाईँको इमोसनली एट्याच नहुनुहोस् त्यो घरसँग मेरो मेरो सुकियो नि अब हुर्किएको नो द्याट इज जस्ट अ ब्रिक ब्रिक र सिमेन्ट मात्रै हो त्यो अब त्यो बिजनेसमा गएपछि त्यसलाई त्यो तपाईँले अर्को वर्ष रिमोगेज गर्ने बेलामा त्यो इन्ट्रेस्ट अनिमा जाने हो सिधै किनभने त्यो व्यापार हो नि त त्यो त इन्ट्रेस्ट अनिमा गएपछि त्यसको कति हुन्छ अहिले त 425 तिर्नुहुन्छ भनेपछि तपाईँको इन्ट्रेस्ट अनिमा त्यसलाई अर्को वर्ष रिमोगेजिङ गर्नुभयो तपाईँ बिजी हुनुभयो यो घरहरू किन्दा पछाडिको घर गर्दा बिजी हुनुभयो त्यो पैसा रिफाइनेन्स गर्ने तपाईँको टाइम छैन अहिले है फर एक्जाम्पल है त बिजी हुन्छ नि यति गर्ने आमाको त बिजी हुन्छ एउटा घर किन्ने कस्तो बिजी हुन्छ हामी जस्तो फेरि फुल टाइम काम गर्ने मान्छेलाई होइन गर्दाखेरि तपाईँको थर्ड प्रपर्टीमा तपाईँ इन्ट्रेस्ट अनिमा जानुहोस् है अब यो घर पनि बन्दोबस्त गर्ने उता पहिला यो नयाँ घर किनेर सरिहाल्ने पहिला आफू अनि त्यहाँबाट त्यसपछि यो प्रोसेस गर्ने बाँकी भएको पैसाले यो किन्दै गर्ने त्यही किन्दै गर्ने अवस्थामा ठ्याक्कै यो रिफाइनेन्सिङ रिमोगेजिङ गर्ने टाइम आउँछ नि त्यति वर्ष 2 वर्षको फिक्स हानेर इन्ट्रेस्टमा मात्रै झार्ने इन्ट्रेस्टमा झार्ने हान्ने बित्तिकै तपाईँको मेबी 175 हुन्छ होला तपाईँको इन्ट्रेस्ट अनिमा महिनाको क्या मन्थली क्या अहिले त 425 छ भने इन्ट्रेस्ट अनिमा गयो भने 200 भन्छु ल सजिलो हुन्छ हिसाब गर्नु £200 हुन्छ है रेन्ट ए के अरे इन्ट्रेस्ट अनिमा इन्ट्रेस्ट अनिमा गयो भने यो थर्ड घर अहिले बसेको घर है तपाईँको रेन्ट आउँछ 750 है ल हेर्नुहोस् प्रफिट दिदीले पैसा कमाउनु सबै यहाँ हाल्यो किन ल हेर्नु के काम जानु पर्छ होइन तपाईँको त्यो 1,25,000 वाट क्यान यु डु विथ त्यो 1,25,000 अहिलेको केही पनि छैन है यु क्यान डु दिस बुझ्नुभयो तपाईँहरूले बुझ्नुभयो कि भएन है 1,25,000 तपाईँ त्यो एउटा घर किन्नु स्ट्रगल हुनु साट्टा ड्रिम घर किन्नुहोस् अनि त्यहाँबाट प्रफिट 375 प्रफिट दिदी काम गर्न जानुहोस् त्यसपछि ल तपाईँले त तपाईँको घर छोकै छैन है त्यो घर किनेपछि अब दुइटा घर आउँछ त्यो अब बुझ्नु पनि बुझ्नुभयो होला तपाईँले अब त्यो घर त्यो रिफाइनेन्सिङ गर्ने बित्तिकै अब तपाईँ लन्डनमा ड्रिम घर बस्छु भनेर अहिले किन्नुभयो भने तपाईँले बस्ने होइन तपाईँको फेल भयो कि सिधै फेल है
अनि तपाईको त्यो चेल्टनमा पनि बस्दिन के के नकिन्नु भयो नि अङ्कल त्यसलाई अब उस गर्नुहोस् त्यसलाई अलिकति घुमाउनुहोस् ब्रेन्ड गर्नुहोस् चेल्टनमा नकिन्नुहोस् त्यो त्यो घर चेल्टन पनि छैन होला पहिला सो त्यो 3 लाखको घर अलिकति कतै बाहिरतिर छ होला त्यो है मजाले त्यहाँ गएर बस्नुहोस् तपाईँको फेरि फोक्स चाहिँ हाम्रो अस्ति यहाँ बर्मिङहामदेखि मलाई 8 माइल उहाँ सिटी सेन्टरमा काममा जानुपर्ने नि होइन फेरि तपाईँको त्यो होल फोक्स नै 8 माइल छ होला तपाईँको धेरै टाढा गयो अहिलेको ठाउँबाट 2 माइल 3 माइल छ तपाईँहरू टाढो त्यो CT19 हो त्यो घर हेरेको है त्यो भनेपछि त्यो 2 माइलभित्रको रेडियसमा होला त्यो पक्कै पनि गर्दाखेरि त 5 माइल्स 8 माइल्स इज नथिङ 20 माइल्स टाढा हान्नु भएन तर एज अ होल फोक्सटन नै त्यति टाढै छैन क्या त्यो त्यो त्यति त्यो 10 माइल्सभित्र हट्छ त्यो फोक्सटन है इफ यु गो अन टु दिस स्ट्राटेजी तपाईँको एउटा होइन 3 प्रपर्टी हुन्छ तपाईँको नछुइक तपाईँ 1,50,000 है तपाईँले बाहिर केही थप्न नै पर्दैन अलिकति अघि थप्यो अलिकति त्यहाँनिर 10,000 थप्यो होइन अनि यो 1,65,000 घर हान्नुहोस् होइन यतापट्टिको घर चाहिँ 100 रुपियाँमा किन्ने कि 3 लाखमा किनेको घर यो घरमा किन्ने पहिला सरिसक्यो अनि त्यो 55,000 मैले भने नि स्ट्याम्प ड्युटी तिरेर 55,000 आउँछ क्या सबै तिरेर अब 165 25 अङ्कलमा हिसाब गरियो भने दिदीलाई कन्फ्युज भयो 25% हान्नुहोस् त 165,000 41,200 गर्छ हिसाब गर्नु सजिलो हुन्छ तपाईँको बजेट 55,000 छ है अब स्ट्याम्प ड्युटी गर्नुहोस् त अङ्कल तपाईँको स्ट्याम्प ड्युटी ट्याक्स 12,000 13,000 लिन्छ 13,000 अलिकति टाइट हुन्छ होला 13,000 होइन प्लस अब अहिलेको त्यो 2,000 सलिसिटर फिस र 500 उस चाहिँ त्यो चाहिँ स्ट्यान्डर्ड नै हो है स्ट्यान्डर्ड नै हो त्यति गर्दाखेरि तपाईँलाई अलिकति टाइट भयो होला 41,000 54,000 56,000 अलिकति टाइट हुन्छ त्यो 1-2,000 चाहिँ हामी बेन्ड गर्न सक्छौँ कि त्यो भएर मैले आउन सक्छ यतिको घर भन्नु कारण त्यो हो क्या बुझ्नुभयो त्यो फेरि हामी प्रपर्टीमा जाँदाखेरि त्यो मसँग 55,000 छ बजेट 56,000 निस्क्यो यहाँ हिसाब गर्छ भनेर अड्किने होइन यहाँ फेरि म जस्तो 1,50,000 चाहिँ घटाएर चाहिँ मलाई 1,35,000 दिइरहेको छ 15,000 घटाएर दिइरहेको छ म चाहिँ होइन म 1,32,000 चाहिन्छ त्योभन्दा 3,000 कम चाहिन्छ भने क्या मैले दिएन भनेर म अड्केर बसेको मान्छे म होइन 3,000 अड्किने त्यो 3,000 अड्किने होइन क्या त्यो 1,000 छ नि तपाईँले किनेको 1 महिनामै बढ्छ होला क्या त्यो त्यो हिसाबले जानु पऱ्यो क्या त्यो भएर मिलनले त्यो मैले उतापट्टिको घर चाहिँ 5,000 घटाएको त्यहाँ नो भन्यो 5,000 घटाउँदा नो भनेको अनि म यो 2,000 भन्दा कम घटाएर दिन्छु त्योभन्दा बेसी त म दिन्न मेरो के घटाउने दिमाग के मेरो क्या दिदी क्या जहिले पनि क्या त्यो आसिङ पाइस कसले दिन्छ भनेर मैले मिलाउन ल तैँले जे गरी गर म भए पछि म त्यो 2,000 त डेफिनेटली घटाउँथेँ त्यो जहाँ अब 2,000 त घटाउनु पऱ्यो नि यार भनेर मैले भने चल छोड्दै होइन तर त्यो अलिक डिफ्रेन्स छ क्या त्यो फेरि क्या राम्रो डिल छ भने त्यो 1-2,000 केही पनि होइन भनिहाल्छ क्या त्यो फेरि क्या त्यसले के गरेछ त त्यसले जति भनेको थियो त्यति नै आसिङ प्राइसमा म किन्छु र मलाई घर मन पऱ्यो भनेर भन्दैछ मलाई सो नसोधिकन क्या मलाई सोध्यो भने बित्तिकै मैले घटाउने ए त्यो घटाउने भनिहाल्छु म अलिकति म अलिक मेरो मेन्टालिटी फेरि डिफ्रेन्ट छ त्यसले चाहिँ होइन किन्ने नै हो पैसा नि पुग्छ आफ्नो बजेटभित्र छ भन्यो भने किन डराएर हाने भने उसले त आसिङ प्राइस चाहिँ हान्दैछ अहिले मजाले मजाले 1,300 आउँछ होइन घर पनि त्यति साह्रो काम पनि गर्नु परेन त्यो फायर डोज र त्यो इमर्जेन्सी लाइट मात्रै हाल्नु पऱ्यो त्यति हो द्याट्स इट केही गर्नु पऱ्यो प्लास्टर सास्टर केही गर्नु परेन होइन आनन्दसँग सजिलो खालको घर के अहिले म त्यो त्यो जहाँ त्यो 2,000 घटाएँ नि किनभने म अड्केको भए पहिला म बर्मिङहामको फ्ल्याटमा त्यसरी अड्केको म त्यत्रो 15,000 घटाइरहेको छ अझै मैले घटाएको अझै त्यत्रो घटाउँदा नि म एकदम नेगोसिएट पढेको क्या डोनाल्ड ट्रम्पको किताब पढिरहेको थिएँ त्यो बेलामा डोनाल्ड ट्रम्पले आम अ गुड नेगोसिएटर रे एकदम डिल मेकर हो रे म भनेर त्यो पढेर म पनि डोनाल्ड ट्रम्प जस्तो डिल मेकर हुनु पऱ्यो भनेर पुरा घटाएको के हो फेल भयो त्यहाँनिर हवै भयो अस्ति म फेरि पढ्दै थिएँ अर्को पेजमा पुगेँ म यसै सानो उसै सानो सोच्ने त हो सोचे त जति ठुलो सोचे नै भयो नि म जग्गा बेच्दाखेरि घर किन्दाखेरि मेरो बाल नत्र त्यो जग्गा मैले हामी त्यति आउँदैन थियो नि मैले त्यो 80 लाखमा राखिदिएको अर्को 95 लाखमा राखिदिएको त्यो ठ्याक्क डोनाल्ड ट्रम्पको किताब पढ्ने बेला ट्राई गर्दा केही बिग्रिनु होइन के अरे वाइ नट थिङ्क बिग भनेर त्यसले भनेको छ क्या एकदम ठुलो सोच्यो भन्दा पैसा माग्छ अनि तैँले चाहिँ ठुलो भाउ बढायो भन्दा मान्छे नपाउने हो र ट्राई गर्ने त के त कोही मुर्गाइहाल्छ कि भन्ने कुरा गरेँ क्या त्यसले ए मेरो पालो अनि त्यो भएर बाबालाई फोन गरेर त्यो होइन 80 लाखमा त्यो अर्को 95 लाखमा त्यो 80 लाखमा त्यो त्यस्तो हुने बित्तिकै थाहा पाएँ 95 लाख निकाल्दै अब म अर्को महिना तिमीहरू कुरेर 1,05,00,000 राख्ने हो कि म क्या
डलर डलर भने जस्तै यसै ठुलो उसै ठुलो आए आउँछ नआए आउँदैन नआए पनि त्यो थोरै त त्यसै आउँछ नि थोरै त त्यसै ट्राई गर्ने ठुलोमा ट्राई गर्ने भन्ने क्या त्यो हिसाबले बल्ल अहिले मैले चाहिँ बल्ल राइट गरेँ त्यो किताब पढेर नत्र भने चाहिँ म चाहिँ यो पहिला 1,000-2,000 अड्किने मान्छे हो कि म पनि क्या सो माई मेरो एक्सपिरियन्सबाट तपाईँलाई लेसन चाहिँ यो 55,000 तपाईँको बजेट थियो अरे तपाईँको यस्तो हिसाब गर्दाखेरि अहिले यो हिसाब गर्दाखेरि 56,500 निस्क्यो 1-2,000 नअड्किनुहोस् है यो मिस्टेक चाहिँ नगर्नुहोस् तपाईँहरू अनि घर किन्दाखेरि पनि मैले जस्तो मिस्टेक नगर्नुहोस् 5,000 घर राम्रो छ यस्तो भ्याल्यु हेर्दाखेरि त्यही अरू वरिपरिको भ्याल्युहरू हेर्दाखेरि त्यत्तिकै रेन्जमा दिएको रहेछ ठिकै हो भन्ने भयो नि बित्तिकै त्यो होइन म 5,000 घटाएर किन्छु भनेर ढिट भएर नहिँड्नुहोस् क्या है मन पऱ्यो ड्याङ्गै हान्ने त्यो 1-2 वर्ष कभर भइहाल्छ त्यो 5-6,000 क्या है यो स्ट्राटेजी तपाईँहरूलाई कस्तो लाग्छ त बुझी बुझेन तपाईँको त्यो 1,50,000 तपाईँहरूको 3 घर आउँछ